आजको यस भिडियोमा चाहिँ हामी तपाईलाई व्हाट इज ओलिगोपोली मार्केट, अल्पाधिकार बजार भनेको के हो र नेपालमा अल्पाधिकार बजार कस्ता कस्ता छन् र वास्तवमा अल्पाधिकार बजारमा कस्तो हुन्छ, कस्तो सिचुएसन आउँछ त्यहाँ हैन, अनि त्यसमा अल्पाधिकार बजारका विशेषताहरू के छन्, यसमा हामी डिटेलमै एकदम रियल लाइफमै जसरी नै हामी बुझ्ने प्रयास गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। नमस्ते, स्वागत छ सम्पूर्ण साथीहरूलाई हाम्रो यस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। तपाईँलाई जुनसुकै लेभलमा भए पनि, जहाँ भए पनि इकोनोमिक्समा तपाईँले ओलिगोपोली मार्केट पढ्दै हुनुहुन्छ भने तपाईँलाई यो तपाईँलाई उपयुक्त हुनेछ। त्यसै गरी तपाईँको क्लास टुवेल्भमा बिबिएस फर्स्ट इयर एकाउन्ट एमबिएस फर्स्ट सेममा पनि तपाईँले पाउनुहुनेछ। त्यसै गरी बिबिए बिबिएम बिआइएम एमबिएम एमबिएमा पनि तपाईँले पढ्नुहुन्छ। हाम्रो बिबिएस फर्स्ट इयरमा च्याप्टर सेभेन चाहिँ त्यसको पनि पार्ट सिक्स हो है। च्याप्टर सेभेनको पाँचवटा भिडियो मैले अगाडि लगाइसकेको छु, यो पार्ट सिक्समा पर्छ। यसमा चाहिँ हामीले ओलिगोपोली मार्केट र यसका फिचर्स बुझ्नेछौँ, इक्जाम्पल सहित बुझ्नेछौँ। अर्को पार्टदेखि फेरि इक्जाममा आउने अर्को लङ क्वेसन कार्टेलिङको बारेमा हामी सिक्नेछौँ। ल, सबैभन्दा पहिला वाट इज ओलिगोपोली मार्केट, अल्पाधिकार बजार भनेको के हो, यसमा चर्चा गरौँ है। अल्पाधिकार बजार भनेको त्यस्तो बजार संरचना हो जहाँ चाहिँ विक्रेता थोरै मात्रामा रहन्छन् र उनीहरूले ती थोरै मात्रामा रहेका विक्रेताहरूले सबैले समरूपी वस्तु, एकै खालको वस्तु अथवा फरक फरक वस्तु उत्पादन गरेर बिक्री गर्दछन् भने यस्तो बजार संरचनालाई हामी अल्पाधिकार बजार भन्छौँ। इट इज अ मार्केट सिचुएसन वेयर देयर इज अ फ्यु सेलर्स है, फ्यु सेलर्स हुन्छन्। दे प्रोडक्ट होमोजिनियस प्रोडक्ट अर हेटेरोजिनियस प्रोडक्ट, दुइटै प्रोडक्ट गर्न सक्छन्। समरूपी वस्तु भनेको तपाईँलाई मैले बार बार भनिरहेको छु, हाम्रो त्यो वस्तुका ती सबैले उत्पादन गर्ने वस्तुका कलर, साइज, टेस्ट, प्राइस यी सबै मिल्छन् भने, मिल्न जान्छन्, उस्तै देखिन्छन् भने त्यसलाई समरूपी होमोजिनियस प्रोडक्ट भनिन्छ। ती वस्तुहरू एकअर्कामा हेर्दा साइजमा फरक छन्, त्यसको टेस्टमा फरक छ, त्यसको युजमा फरक तरिकाले युज गरिन्छ होइन, त्यसको कलरमा फरक छ भने त्यस्ता प्रोडक्टहरूलाई हामीले हेटेरोजिनियस प्रोडक्ट भनिन्छ। हो, थोरै मात्रामा भएका विक्रेताहरूले यस्ता दुइटै हाले वस्तुहरू, होमोजिनियस र हेटेरोजिनियस दुइटै हाले वस्तु उत्पादन गरेर बिक्री गर्छन् भने त्यसलाई ओलिगोपोली मार्केट भनिन्छ। अब ख्याल गर्ने, तपाईँलाई यहाँ यसको दुईवटा टाइप छ, एउटा जस्तै मानिदिउँ होमोजेनियस, अर्को डिफ्रेन्सिएटेड अथवा हेटेरोजिनियस है। होमोजिनियस भनेको समरूपी वस्तु, अर्को विभेदीकृत वस्तु भन्छ, त्यो भनेको डिफ्रेन्सिएटेड अथवा हेटेरोजिनियस भन्छ। यदि थोरै मात्रामा भएका विक्रेताहरूले, फ्यु सेलर्सहरूले चाहिँ सबैले होमोजिनियस प्रोडक्ट उत्पादन गरेर बिक्री गरे भने त्यसलाई प्योर ओलिगोपोली भनिन्छ, शुद्ध अल्पाधिकार भनिन्छ। जस्तै नेपालमा जस्तै चिनी कारखाना हेर्नुहोस्, थोरै छन्, 10-12 चिनी फ्याक्ट्रीहरू छन्। अब त्यो चिनी दुईवटा कम्पनीको, एउटा कम्पनीको चिनी रातो, अर्को कम्पनीको चिनी सेतो हुन्छ भन्ने हुन्छ र एउटा कम्पनीको चिनी चाहिँ यो धुलो हुन्छ, अर्को कम्पनीको चिनी चाहिँ पानीमा लिक्विड हुन्छ भन्ने हुन्छ र हुँदैन नि त, एउटै हुन्छ नि त। हो, ती भनेका होमोजिनियस भए। सिमेन्ट हेर्नुहोस् न, नेपालमा भएका सिमेन्ट फ्याक्ट्रीहरू नाम फरक फरक भए पनि सिमेन्ट त हेर्दा त्यसको प्रयोग गर्नेहरू सबै उस्तै देखिन्छ नि त होइन। हो, अब ती फ्यु सेलर्सहरू केही मात्रामा रहेका विक्रेताहरूले चाहिँ फरक फरक वस्तु उत्पादन गरेर बिक्री गर्यो भने त्यसलाई हेटेरोजेनियस अथवा मानिदिउँ विभेदीकृत ओलिगोपोली अथवा विभेदीकृत अल्पाधिकार भनिन्छ। फरक फरक वस्तु भनेको जस्तै नेपालमा हेर्नुहोस् त टिभी कम्पनीहरू कति छन्, हुन त सबै टिभीमा हेर्ने नै हो तर एउटा टिभी फरक आकारको देखिन्छ, अर्को टिभी फरक खाले हुन्छ, कोही रिमोटले चल्ने हुन्छ, कोही स्क्रिनबाट चल्ने हुन्छ होइन। अब कसैको फिचर्सहरू तिनै मानिदिउँ, हाम्रो युट्युबहरू, नेट, इन्टरनेट सबै ती चल्ने हुन्छ, कसैको त्यो बनिसकेको हुँदैन होइन, कुनै सानो अलि ठुलो हेर्दा पनि आकार पनि फरक फरक देखिन्छ। त्यस्तै ल्यापटप, कम्प्युटर, टिभीहरूको, हौ तिनीहरू चाहिँ विभेदीकृत अल्पाधिकारमा पऱ्यो। अब ख्याल गर्ने, फेरि मानिदिउँ सबैको वस्तु उस्तै वस्तु छ तर एकदमै विक्रेता धेरै मात्रामा छन् भने फेरि त्यो पूर्ण प्रतिस्पर्धा, पर्फेक्ट कम्पिटिसनमा गइहाल्यो है। फरक वस्तु उत्पादन गरे पनि, विभेदीकृत वस्तु यथवा एउटै हाले वस्तु उत्पादन गरे पनि विक्रेता चाहिँ थोरै हुनु पऱ्यो। अब थोरै भनेको चाहिँ कति हो, थोरै भनेको यो समस्या हो नि त। थोरै भनेका मिनिमम दुईवटा, एउटा मात्रै भयो भने फेरि एउटा मात्रै सेलर्स भयो भने मोनोपोली भइगयो, ओलीको पनि उनीहरूलाई मिनिमम दुईवटा हुनु पऱ्यो। दुईवटादेखि लगेर कति, 20, 25, 30, 50 यति, यस्ता थोरै मात्रामा छन् भने यसलाई भनिन्छ ओलीको पनि है। अब होमोजे के अरे यो पर्फेक्ट कम्पिटिसनमा पनि होमोजेनियस प्रोडक्ट छन् उत्पादन गर्ने हो,
तर यसमा चाहिँ विक्रेता हजारौँ मात्रामा हुन्छन् क्या। मार्केटमा जतिसुकै विक्रेता हुन्छन् ती सबैले यस्तै वस्तु बिक्री गर्छन्, नगन्ने हुन्छन्। अब फेरि त्यस्तै विक्रेताहरूले फरक फरक वस्तु बिक्री गरे भने यसलाई हामीले मोनोपोलिस्टिक भनेका थियौँ। अब मोनोपोलिस्टिक फरक फरक वस्तु बिक्री गर्छन् फरक फरक फर्मले, त्यो मोनोपोलिस्टिक हो, एकाधिकारात्मक हो। तर त्यहाँ पनि विक्रेता अत्याधिक हुनु पऱ्यो। यहाँ चाहिँ होमोजेनियस पनि गर्नुपऱ्यो, होइट डिफ्रेन्सिएटेड पनि प्रडक्ट उत्पादन गर्नुपऱ्यो, बिक्री गर्नुपऱ्यो। तर यिनीहरूको विक्रेता चाहिँ थोरै मात्रामा हुनुपऱ्यो, दुईदेखि लगेर 15-20 यस्ता खाले थोरै मात्रामा हुनुपऱ्यो। ल ल, यसको विशेषता यति भयो। टाइप्स पनि दुईवटा भयो, एउटा शुद्ध अल्पाधिकार, अर्को विभेदीकृत अल्पाधिकार भइहाल्यो। अब यसमा पाइने विशेषताहरू, एउटा थोरै सेलर्स थोरै मात्रामा विक्रेता भनिहाले, यसमा केही मात्रामा मात्रै विक्रेता हुन्छन् है। थोरै विक्रेता हुने भएकाले एउटा विक्रेताको बजार हिस्सा धेरै हुन्छ, यति भयो। निर्णयमा अन्तर्निर्भरता, इन्टरडिपेन्डेन्स अफ डिसिजन मेकिङ। अब यी ध्यान दिन्छु है, यिनीहरूको निर्णयमा चाहिँ अन्तर्निर्भरता हुन्छ, किनभने एउटाले गरेको निर्णयले अर्कोको निर्णयमा चेन्ज हुन्छ है। सपोज भनिदिउँ नेपालमा 10 चिनी फ्याक्ट्री छ हो, सबैले चिनी 100 रुपियाँमा बिक्री गर्छन्। अब एउटाले चिनीको मूल्य घटाएर 90 बनाउने निर्णय गर्यो भने अब यो अरूको पनि निर्णय चेन्ज हुन्छ नि। सबैले कि 90 बनाउँछन् कि 85 तल झार्नु पऱ्यो होइन, कि 88 झार्नु पऱ्यो, 100 राख्यो भने तिनीहरूको बिक्री हुँदैन नि त हो। मूल्य निर्णय गर्न चाहिँ जस्तै कुनै पनि मूल्यमा मात्रै होइन, एउटाले विज्ञापन गर्ने भयो एउटा तरिकाले, अब अर्कोले पनि केही मार्फत विज्ञापन गरेर कस्टमर माझ पुग्नु पऱ्यो झन्डी। एकअर्कामा चाहिँ यिनीहरूको निर्णयमा अन्तर्निर्भरता हुन्छ, एउटाले गरेको निर्णयले अर्कोको निर्णय प्रभाव पारिदिन्छ, ठिक छ। प्रवेशमा प्रतिबन्ध, ब्यारियर्स टु इन्ट्री। लगभग यहाँ 10 चिनी फ्याक्ट्री छन् भने उनीहरूले नेपालभरिको मार्केट कभर गरिरहेका हुन्छन्। अब 11 रूपमा अर्को चिनी फ्याक्ट्री आउनको लागि उनीहरूलाई समस्या हुन्छ, उसलाई आउँदै नआइत त आउनै मिल्दैन भन्न फेरि कहिले पनि पाइँदैन। तर उसलाई अब यो मार्केटमा लिनको लागि, कब्जा गर्न थिर्नको लागि ठुलो मात्रामा लगानी चाहिन्छ। अब यिनीहरूले भित्र 10 भइरहेका ओलिगोपोली फर्मका फर्महरूले सबैले एकदम मिलेर चलाएर आफूले सम्झौतामा मूल्य राखेर उनीहरू मिलाएर चलाइरहेका हुन्छन्, त्यहाँबाट फाइदा लिइरहेका हुन्छन्। त्यो फाइदा लिइरहँदा राख्दाखेरि यिनीहरूलाई नयाँ फर्मलाई प्रवेश पार्न यिनीहरूले गाह्रो बनाइदिन्छन्, त्यहाँ प्रवेश गर्न सकिन्न। तर यी हरेक क्राइटेरिया पुगेर प्रवेश गरिहाल्यो भने अब ऊ पनि यसको हिस्सेदार बन्न भने पाउँछ। अब अनिश्चित मूल्य र उत्पादन भनेको इन्डिटर्मिनेट प्राइस एन्ड आउटपुट। ओलिगोपोली मार्केटमा नि मूल्य कति हुन्छ भन्ने पनि कुनै फर्मलाई थाहा हुँदैन, र हाम्रो हामी कति उत्पादन गर्छौँ र हाम्रो बिक्री कति हुन्छ भन्ने पनि थाहा नै हुँदैन। किन? अब सुन्नुहोस् न, मैले भनिहालेँ त अघि 100 रुपियाँ छ, सपोज सबैको 100 रुपियाँ छ यहाँ। अब यिनीहरूको के हुन्छ, सपोज होइन अब 10 फर्म छ, म त अलिक बढी बिक्री गर्न मन लाग्यो, एउटाले चाहिँ 90 बनाइदियो हो, आजसम्म 100 थियो, एउटाले 90 बनाएको कारणले अब अर्कोले पनि 90, अर्कोले पनि 90, अर्कोले 85 कति बनाउँछन्। एउटाले घटायो भने अर्कोले त बढाउन त बढाउँदै बढाउँदैन, किनभने बढायो भने बिक्री नै हुँदैन होइन। एउटाले घटाइदियो भने कि त्यति नै घटाउँछन्, त्योभन्दा बढी पनि घटाइदिन्छन् र आफ्नोमा बढी कस्टमर तानिदिन्छन् हो। छिनछिनमा एउटाले एउटाको डिसिजनमा चेन्ज हुने बित्तिकै यिनीहरूले के गर्छन्, यिनीहरूको मूल्यमा चेन्ज भइरहन्छ। मूल्य चेन्ज हुने बित्तिकै उनीहरूको उत्पादन अथवा उत्पादन पनि त चेन्ज भयो नि त, किनभने मूल्य कम भयो भने डिमान्ड बढी आउँछ, उत्पादन पनि बढाउनु पऱ्यो। मूल्य बढी राख्यो भने डिमान्ड कम आउँछ, उत्पादन घटाउनु पऱ्यो। यी कुराहरू चाहिँ चेन्ज भइरहन्छन् यो एउटाको निर्णयले अर्कोलाई प्रभाव पार्ने भएकोले है। अनि ठ्याक्कै मेरो मूल्य यति रहन्छ, म आज चिनीको प्राइस 100 बेचिरहन्छु भन्नै पाउँदैनन् यिनीहरूले, म पेट्रोल यतिमा बेच्छु भन्नै पाउँदैनन् होइन। अर्को विज्ञापन र बिक्री खर्च, एडभर्टाइजिङ एन्ड सेलिङ कस्ट। तपाईँलाई अब यो के भनौँ, यो ओलिगोपोली मार्केटमा विज्ञापनको एकदमै ठुलो भूमिका हुन्छ, किनभने वस्तु उस्तै हुन्छन् नि त होइन, फरक फरक भए पनि अघि हामीले उस्तै पनि हुन्छन् फरक फरक पनि हुन्छन् भनेर पढ्यौँ। वस्तु उस्तै हुँदाखेरि के हुन्छ भन्दै गर्दाखेरि, अब एउटै खाले वस्तु मार्केटमा पुगिरहेछ फरक फरक कम्पनीको, अब अर्को कम्पनीको भन्दा मेरो चाहिँ राम्रो है भनेर त कस्टमरलाई पार्नु त पऱ्यो नि त। त्यो पार्नको लागि त एकदम राम्रो तरिकाले एकदम खर्च गरेर विज्ञापन गरिदिन्छ एउटाले, अनि सबैलाई हो यसको चाहिँ राम्रो रहेछ भन्ने भयो भने के हुन्छ, अब अरू फर्मको त सुक्यो, फेरि मार्केट सुक्यो हो। त्यही भएर यसमा सबै वस्तु एउटै हुने भएकाले थोरै विक्रेता हुन्छन्, थोरै विक्रेताले बजार कब्जा गरेका हुन्छन्। अब त्यहाँ ती थोरै विक्रेतामध्येको पनि आफ्नो बढी बिक्री गर्नको लागि चाहिँ एउटा ठुलो माध्यम चाहिँ विज्ञापनको हुन्छ होइन, नयाँ नयाँ तरिकाले विज्ञापन गरेर त्यो प्रभाव पार्छन्। जो मान्छेले अरू कम्पनीले गरेको विज्ञापनलाई ट्याकल गर्न सक्दैन त्यस्ता फर्महरू कोल्याप्स भइदिन्छ यहाँ। त्यही भएर विज्ञापन र बिक्री खर्चको ठुलो
भूमिका रहन्छ। अर्को अपरिवर्तनीय मूल्य प्राइस रिजिडिटी, यो चाहिँ तपाईँको सर्ट क्वेसनमा आउन पनि सक्छ, वाट इज प्राइस रिजिडिटी भनेर। मूल्य परिवर्तन हुँदैन यहाँ, किन परिवर्तन हुँदैन? अघि हुन त हामीले यहाँ मूल्य अनिश्चित हुन्छ भनेर भनेको थियौँ, मूल्य यति हुन्छ भन्ने फिक्स नै हुँदैन भनेर भनेको थियौँ, तर हुन्छ। अब यहाँ हेर्नुहोस् है, यहाँ के समस्या आउँछ भने नि, हाम्रो जति फर्म थिए थोरै मात्रामा हुन्छन्, फर्म बिक्रेता भनेको छु मैले अघि है, ल जति छन् थोरै छन्, सबैले सय सयमा बिक्री गरिरहेको थिएँ, सबैले सय सयमा बिक्री गरिरहेको थिएँ होइन, गर्दा गर्दै गर्दा गर्दै सय सय राख्दा राख्दै के भयो, एउटाले चाहिँ होइन म 95 बिक्री गर्छु चिनी भनेर भन्यो। अब यो यसले 95 चिनी गर्यो भने त यसले त सम्झौता भङ्ग गर्यो, सय सयमा भइरहेको सस्तोमा दियो। अब जम्मा 8 मात्रै 8-10 मात्रै फर्म छन् नेपालमा, तिनीहरूले नेपालभरि नै चिनी बिक्री गरिरहेछन् भने एउटाको भागमा त धेरै पर्छ नि त, डिमान्ड धेरै नै हुन्छ नि त। एउटाले 95 बनाउने बित्तिकै अब सबै नेपालका कस्टमर यतैपट्टि होमिन्छन् क्या, यसको भागमा आउने पनि यतै आउँछन्, अर्कोको भागमा आउने पनि यसकै आएर किन्न थाल्छन्। अब यसको मार्केट बढो, अब यसो भन्दा अरूले हेरेर बस्छन् त, तैँले चाहिँ 95 बनाउने, लु म 90 बिक्री गर्छु भन्छ यसले, लु अर्कोले ठिक छ म पनि 90 बिक्री गर्छु भन्छ, ए यसले 95 सयको 95 हुन्छ, तिमीले 90 झार्यो, लु जा त मेरो नाफा अझै कमाइहालिन्छ, म 88 बिक्री गरिदिन्छु नि भन्छन्। अब सबै कहाँ आउँछन्, यसकोमा आउँछन् 88, होइन हो। यसरी प्राइस चेन्ज भइरहने हुँदाखेरि, जसले गर्दाखेरि प्राइस चेन्ज गराइरहँदाखेरि, एउटा सय थियो, एउटाले प्राइस घटायो भने अरूले पनि घटाउँछन्, कि त्यति नै घटाउँछन् कि त्योभन्दा बढी घटाइदिन्छन्, जसको बढी घटाएर जसकोमा सोच्छ कस्टमर त्यसकोमा जान्छन्, जसले गर्दाखेरि अझै झन् घटाएको घटाइ भयो भने त कस्ट पनि उठेन भने फेरि घाटामा हुन्छ। फेरि सपोज भन्दै यसले चाहिँ 100 बढाएर 105 बनाएको थियो भने कसैले बढाउँदैन, नभए किन भन्दाखेरि बढायो भन्दा त्यता उसकोमा कस्टमर नै जाँदैन नि, बरु उसले बढायो भन्दा उसको पनि कस्टमर आफ्नोपट्टि आउँछन् नि। त्यही भएर एउटाले बढायो भने अरूले बढाउँदैनन्, तर एउटाले घटायो भने अरूले प्रतिस्पर्धामा घटाउँदै घटाउँदै जाने भएकोले केही समयसम्म उनीहरूकोमा मूल्यमा युद्ध चर्छ, प्राइस वार हुन्छ उनीहरू बिचमा, जसले गर्दाखेरि धेरै घटाउँदा घटाउँदा उनीहरूलाई घाटा पनि हुनसक्छ। त्यसैले उनीहरू एउटा सम्झौता गर्छन्, ठिकै छ अब हामी यसो नगरौँ, अब हामी 100 फिक्स गरौँ, यति मिलेर सबैले 100 बेचे गरौँ भनेर अन्तिममा बिचमा केही समय चेन्ज भए पनि, प्राइस युद्ध भए पनि, घटाउने बिचमा प्रतिस्पर्धा चरे पनि, अन्तिममा चाहिँ यिनीहरूले एउटा फिक्स प्राइस राख्छन् है, जुन अनि परिवर्तन गर्दैनन् अन्तिममा। ल यति भए ओलिगोपोली मार्केट, अब तपाईँको अल्पाधिकार बजार भनेको परिभाषा, यसभित्र हुने गतिविधिको बारेमा बुझ्यौँ, हामीले हेऱ्यौँ है, इक्जाम्पल सहित हेऱ्यौँ। इक्जाम पनि नजिकै छ, एकदम इक्जाम राम्रोसँग दिनुहोला। तपाईँलाई इक्जाम दिँदाखेरि तपाईँलाई एकदम इक्जाममा पढ्न मन चाहिँ तपाईँलाई लाग्ने तरिकाले, तपाईँको अवस्था त्यो सिचुएसन हुनु पऱ्यो, इक्जाममा तपाईँलाई पढ्न चाहिँ मन लागिरहनु पऱ्यो होइन। हामीले भन्छन् नि, पानीलाई जतिसुकै तताए पनि, त्यो जतिसुकै उम्ले पनि, तताउन छाडे पछाडि केही समय पछाडि ऊ आफ्नै स्वरूपमा आउँछ। पानीको स्वरूप भनेको चिसो हो। त्यसै गरी मान्छेमा पनि हामीमा रिस, राग, क्रोध, लोभ, लालच यी सबै हुन्छ। हाम्रो स्वभाव भनेको यो होइन, हाम्रो स्वभाव भनेको सधैँभरि खुसी रहने, प्रसन्न रहने हो। त्यसैले तपाईँसँग भएको, हामीसँग भएको रिस, राग, लोभ, लालच हटाउने प्रयास गर्नुपर्छ। चाणक्यले जम्मा 3 मन्त्र दिएका छन् क्या, तपाईँ आनन्द भएको बेलामा कहिले पनि कसैलाई वचन नदिनु अरे, किनभने एकदमै पुरा गर्न नसकिने वचन दिन सकिन्छ। त्यसै गरी एकदम रिस आएको बेलामा कसैलाई जवाफ नदिनु, किनभने तितो वचन बोल्न सकिन्छ, त्यसले सम्बन्ध हाम्रो बिगारदिन सक्छ। र एकदम तपाईँ दुःखी हुनुहुन्छ, निराश हुनुहुन्छ, यस्तो बेलामा कहिले पनि निर्णय नलिनु, किनभने भावनाबाट लिएको निर्णय सधैँभरि हानिकारक हुनसक्छ। निर्णय भावनाले होइन, बुद्धिले लिनुपर्छ। त्यही भएर इक्जाम आउँदैछ, इक्जाममा फेल हुन्छु के गर्छु भनेर तपाईँले भावनामा बगेर कुनै पनि निर्णय नलिनुहोस्। आफूलाई खुसी राख्नुहोस्, सधैँभरि एकदम राम्रोसँग पढ्ने प्रयत्न गर्नुहोस्। अब तपाईँलाई यो भिडियो कस्तो लाग्छ हेरेर मलाई प्रतिक्रिया दिनुहोला, र अर्को भिडियोमा म तपाईँलाई ओलिगोपोली मार्केटको पनि विभिन्न पार्टमा हामी बाँड्छौँ। एउटा तपाईँको सम्झौतापूर्ण ओलिगोपोली हुन्छ अल्पाधिकार, अर्को सम्झौताविहीन गरिएको फर्महरू बिचमा सम्झौता नगरेका अर्को अल्पाधिकार हुन्छ, त्योभित्र पनि विभिन्न टपिक्स पर्छन्। त्यसमा एउटा मेन हामीलाई इक्जाममा आउने टपिक्स कार्टेलिङ छ, कार्टेलिङको बारेमा हामी अर्को पार्टमा पढ्नेछौँ। फाइनल इक्जाममा लङ क्वेसन त्यहाँबाट आउनसक्छ। हस्त नमस्ते।